कसलाई नछोडेसम्म हामी रगतको खोलो म मर्छु, तपाईँहरू मर्नु पर्दैन, म मर्न तयार। आज उहाँ बस्दाखेरि हामी रोएर बस्नु पर्ने यहाँ, आज उहाँलाई पर्दाखेरि हामीले साथ नदिने। एकातिर महाभारत, अर्कोतिर चाइना, दुइटै ढोका बन्द भए, खानेकुरा छैन। कस्तो राजनीति गरेका छौँ हामीले, नेपाली कहाँ पुगिसके। दुर्गा प्रसादले जुन दिन सत्ता पल्टाउँछ नि त्यही दिन हाम्रो विजय जुलुस हुन्छ। भरेङ लगाएर गेटबाट छोडेर गएर समातेको छ। दुर्गाजी डकैती गरे हो, अपराध गरे हो, ब्याङ्क लुट्या हो दुर्गाजीले, दुर्गाजीले मान्छे मार्या हो, दुर्गाजीको आन्दोलनले हत्या गरे हो। यो गणतन्त्र सरकारले हामीलाई कहाँ पुऱ्यायो। आज हामीले बाँच्न सक्ने कन्डिसन छ। मेरो गाउँमा 4 जनाले आत्महत्या गरिसके बाबु, यो आर्थिक कारोबारमा नभएर। दुर्गा प्रसाई समातेदेखि मलाई भोक र निन्द्रा छैन, म घर पनि गएको छैन सर। दुर्गा प्रसाईलाई आज रिया हुनै पर्छ, तर रिया भएन भने हामी छोड्दै छोड्दैनौँ यहाँ, हो कि साथी हो। हामी दुर्गा प्रसाईले रिया नभएसम्म हाम्रो आन्दोलन जारी हुन्छ हुँदैन। हाम्रो छायामा बसेर हामीले कुनै पनि दिन यो नेपाली जनताहरूको चाहिँ नि इच्छा आकाङ्क्षाहरू हामीले पुरा गर्न नसक्ने देखेर अब दलको झन्डामुनि होइन, राष्ट्रिय झन्डामुनि गोलबद्ध भएर चाहिँ नि आन्दोलन गरौँ। यसको सुरुवात दुर्गा प्रसाईजीले गर्नुभएको छ, उहाँले पार्टी खोल्नु भएको छैन, त्यही भएर उहाँलाई स्वतन्त्र रूपले हामी नागरिकको हैसियतले उहाँलाई सहयोग गर्नको लागि यहाँ आएको हो। दुर्गा प्रसाई भनेको राष्ट्रिय झन्डा हो। दुर्गा प्रसाईले पार्टी खोलेका छैनन्, उनी एउटा स्वतन्त्र व्यक्ति हुन्, उनले एउटा भुइँ मान्छेको आवाज उठाएका छन्। हेर्नुहोस्, ए भनेको उहाँले आफूले राजनीतिक दल नखोलेर पार्टी के अरे झन्डा नबनाएको कारणले नेपालको झन्डा नै उहाँको झन्डा हो। होइन, पार्टी उहाँले खोल्नुहुन्न, पार्टी खोलिसकेपछि पार्टीभित्र तानासाई प्रवृत्ति बढेर जान्छ बाबु। पार्टीभित्र यो कुरो विचार गरिराख्नु, पार्टीले तपाईँ हेर्नु 47 सालदेखि अहिलेसम्म कुन चाहिँ पार्टीले नेपाली जनताको लागि काम गर्यो। पार्टी पार्टी मुनि बस्दा बस्दा नेपाली जनता सबै वाक्क भइसके। काङ्ग्रेस, एमाले, माओवादीले छातीमा हात राखेर सोध्नु, यो देश डुबिरहँदा हामी सम्पूर्ण नेपाली गरिब गरिबमाथि गरिब भएर जाँदा आज विश्वमा सम्पूर्ण राष्ट्र हाम्रो त्यत्रो खनिजदेखि लिएर सारा कुरा भएको राष्ट्र आज हामी भिक्षा मागेर खाने स्थिति कसले बनायो। हाम्रो देशले भिक्षा मागेर खानुपर्ने कन्डिसन छ। तपाईँ हामीलाई बन्दकीमा पारेर विदेशीसित घोडा टेकेर ऋण मागेर ल्याएर हामीले यस्तो गरेका छौँ उस्तो गरेका छौँ भनेर यिनीहरू पड्किन्छन्। यिनले हामीलाई बन्दकी राखे बाबु, भोलि चाइनाले पनि हामीलाई थर्काएको दिन हामीले गोडाफाट 70 गर्नुपर्छ, अमेरिकाले थर्काएको दिन पनि गोडाफाट 70 गर्नुपर्ने दिन आयो, इन्डियाले पनि त्यसै गरी थर्काउने भयो। अनि हामी नेपालीहरूको हैसियत खोइ, अनि हामी कहाँ गएर गोलबद्ध हुने। हामी माओवादीको झन्डामुनि जान सक्दैनौँ, एमालेको झन्डामुनि जान सक्दैनौँ, काङ्ग्रेसको झन्डामुनि जान सक्दैनौँ। हामी जाउँ कहाँ, हामी भोक भोकै भइसक्यौँ। एउटा गरिब नेपालीले बाँच्न सक्ने कन्डिसन छ बाबु अहिले यो देशमा। यत्र राजनीतिक दलले समृद्ध गर्न नसकेको देशलाई दुर्गा प्रसाई एकजना व्यक्ति नाथले, एकजना होइन बाबु, एकजना उसले त आगो सलाइको बट्टा आगो सल्काइदिए मात्रै हुन्, बाँकी काम कमान्डिङ काम हामी गर्छौँ। तपाईँ हेर्नुहोस्, एकातिर महाभारत, अर्कोतिर चाइना, दुइटै ढोका बन्द भए, खानेकुरा छैन। कस्तो राजनीति गरेका छौँ हामीले, नेपाली कहाँ पुगिसके। म किसानको छोरो हलो जोतेर खान्छु बाबु, म इन्टरनेसनल मेडल प्राप्त व्यक्ति हुँ। हेर्नुहोस्, मैले हलो जोतेर खाने एउटा किसानको बच्चाले हामी तरकारीको बिउ 2 रुपियाँको किन्न गयौँ भने 5 रुपियाँको बिख भिडाएर पठाउँछ बाबु। हाम्रो खेतीमा उत्पादन छैन। आज हाम्रा दलका नेताहरूले सबै विदेशबाट आउने बनाए, उनीहरूको बिउ बिजन ल्याएर रोप्दा रोप्दा हाम्रो माटो शुद्ध दूषित भइसक्यो। कृषि प्रधान देश, म कृषकको छोरो, असारमा धान रोप्ने बेलामा मोल लिन जाउँ 10 किलो मोल दिएर पठाउँछ। यो गणतन्त्र सरकारले हामीलाई कहाँ पुऱ्यायो। आज हामीले बाँच्न सक्ने कन्डिसन छ। मेरो गाउँमा 4 जनाले आत्महत्या गरिसके बाबु, यो आर्थिक कारोबारमा नभएर। ऋण गाउँको अलिकति सहकारीको ऋण अलिकति लिएको हुन्छ, 10 चोटि फोन आउँछ। ब्याङ्कको अलिकति ऋण लिएर काम गरौँ भने 3 वटा फोन आउँछ, टाट्टी टिक्न दिँदैनन्। ब्याङ्कको म्यानेजर 1.5 लाख, 2 लाख, 3 लाख तलब खाने, हामीले लगाएर 2-4 हजार पैसा जम्मा गरे ब्याजमा, अनि हामी चाहिँ जहिले पनि भुइँ मान्छे भएर हामी त मर्न आँट्यौँ। मर्नै आँटिसकेपछि गर्ने के, यो मातृभूमिको माया हामीलाई छैन। तपाईँ पनि सहकारी पीडित हो। म सर, मेरो 1 रुपियाँ लोन कसैसँग छैन, मैले कसैलाई लिनु पनि छैन, दिनु पनि छैन, तर पीडित साथीहरूको आवाज बुलन्द गरौँ भनेर हातीमालो गर्नको लागि म यहाँ आएको। हस्, धन्यवाद। हस्, धन्यवाद। स्थिति थियो आज दुर्गा प्रसाई गरिबको लागि बचाइदिए होइन दुर्गा प्रसाईले। एकजना महिलाको चरित्र हत्या गर्नु भएर के उहाँले, कसैको पनि हत्या गरेको छैन, कसले पनि हत्या गर्यो भने यो त सरकारको नियोजित पूर्ण छ नि। यो चाहिँ कसैले पनि हत्या गरेको छैन, फसाउनको लागि हो यो, फसाउन र उहाँलाई चाहिँ यो जुन भुइँ मान्छेको कुरा निकाल्नु भएको छ, भुइँ मान्छेलाई चाहिँ फसाउनको लागि हो, दिनु भएको छ, तर हामी छोड्दैनौँ आवाजलाई चाहिँ दबाउनलाई हो। आज दुर्गा प्रसाई जसरी पनि छोड्नै पर्छ, आज ससम्मान रिया गर्नै पर्छ, रिया गर्नुपर्छ। दुर्गा प्रसाईले कसैको लागि केही गरेको छैन, दुर्गा प्रसाई आज रिया हुनुपर्छ। त्यही दुर्गा प्रसाई रिया हुन्छ भने हामी विजय जुलुस निकाल्नको लागि अगाडि आइरहेका छौँ। हामी यहाँ सरकार नै दुर्गा प्रसाई विरुद्ध लागेको हो, सरकार त हो नि, केपी ओली अहिले केपी ओली अमेरिकामा दुर्गा प्रसाईलाई अहिले केपी ओलीले अमेरिकामा जुत्ता खाएन,
जुत्ता हानिसक्यो उहाँ उसलाई उसलाई कहाँ मान्ने नेपाली जनताले नमान्नेलाई बाहिर विदेशमा त नमान्ने रहेछ मान्छ रहन्छ नि त आज सरकारलाई मान्न पर्ने होइन हामीले संस्कार भयो नि त सर विदेशमा गएको छ आफ्नै देशको प्रधानमन्त्री सम्मान गर्नुपर्ने अवस्थामा जुत्ता हामीले आज उहाँले राम्रो काम गरे भए त हामीले उहाँले मान्थ्यौँ होला के मानिथेनौँ होला उहाँले फुलमाला लाउँथ्यौँ होला नि त हामी पनि एउटा पार्टी छोडेर हिँड्यौँ आज दुर्गा प्रसाईको समर्थनमा हिँडेका मान्छे हो कि आज कतिजना मरिसकेका छन् हेर्नुहोस् हामीले आज कतिजनाका घर हाम्रो अभियानको मान्छेले ब्याङ्कले तान्न लागेको घर सुद्धा हामीले फिर्ता गरेका मान्छे आज हामी कस्तो कुराहरू हुन्छ तपाईँ दुर्गा प्रसाई भनेको भगवान् हो तर उहाँलाई फसाउन धेरै कोसिस गरेका थियो तर किनभने आज एउटा के एउटा साइबर क्राइममा भने उहाँलाई फसाउन खोजिरहेको छ तर केही पनि हुँदैन दाइलाई केही पनि हुँदैन हामी अब 40 लाख हाम्रा सदस्य छ नि अब उत्रिन्छ नि यहाँ खोइ त यहाँ त सडकमा देखिएन यहाँ त तपाईँ कति समग्रमा हेरेर 200 जति आइरहेका छन् नि ठाउँ ठाउँका मान्छे हामीले किन ठाउँ ठाउँमा गरेका छन् झापा झापा गरेर चितवन चितवन गरेका छ बुटोल बुटोल गरिरहेको छ नि सबै ठाउँमा भइरहेछ नि सशक्त भएर आन्दोलन अगाडि बढ्छ बढ्छ नि हाम्रो त यदि उहाँलाई रिहा गरेन भने हामीले चाहियो भने रूपमा चाहिँ आन्दोलन हामीले चाहेको भए त सबै मान्छे उतारेर काठमाडौँ लर हामीले त सिधै दिन सक्थ्यौँ नि के तर किन ठाउँ ठाउँमा भइरहेछ के अहिले सुरक्षाकर्मीलाई पनि कता जाउँ भन्ने स्थिति भइसकेको छ यहाँ कस्तो कुराहरू हुन्छ हामीले गर्नको लागि यहाँ धेरै गरिरहेका छौँ तर दुर्गा प्रसाईलाई आज रिहा हुनैपर्छ तर रिया भएन भने हामी छोड्दै छोड्दैनौँ यहाँ हो कि साथी हो हामी दुर्गा प्रसाईले रिया नभएसम्म हाम्रो आन्दोलन जारी हुन्छ हुँदैन हाम्रो आन्दोलन जारी हुन्छ हाम्रो आज हाम्रो दुर्गा प्रसाईले आज छोडेन भने आ भोलि भोलि कहाँ के हुन्छ यो सरकारले पनि हेर्नु पर् बाध्य हुनेछ जिम्मा लिनुपर्ने छ हाम्रो दुर्गा प्रसाई भनेको हाम्रो बाउ हो के हाम्रो अभियानको हाम्रो दुर्गा प्रसाई आज उहाँ बस्दाखेरि हामी रोएर बस्नु पर्ने यहाँ आज उहाँलाई गर्दाखेरि हामीले साथ नदिने रोइराख्नु भएको छ तपाईँ हाम्रो आँखाबाट आँसु आएको छैन आज बोल्न नसक्ने स्थिति छ यहाँ दुर्गा प्रसाई आज हामी दसैँ तिहारको लागि पनि एउटा म पनि गाडी लिएर हिँड्नु पर्ने मान्छे थिएँ कि म आज दसैँ पैसाको दसैँ आइसकेको छ अब हामीलाई दसैँ ससैँ हामीलाई चाहिँदैन दुर्गा प्रसाईले जुन दिन सत्ता पल्टाउँछ नि त्यही दिन हाम्रो विजय जुलुस हुन्छ त्यही दिन हामीले दसैँ मनाउँछौँ हामीलाई दसैँ हामीलाई बनाउनु छैन अहिले काठमाडौँ हेरे जताततै पसल बन्द छ व्यापार विदेश जाने त्यत्तिकै लहरको छ के मनाउनु दसैँ हामीले आज एउटा पीडित आउँछन् हाम्रो सचिवालयमा आउँछन् मेरो घरमा ब्याङ्कले घर तान्न लायो भनेर आउँछन् त्यस्तो पनि हामीले दसैँ हुन्छ जुन दिन दुर्गा प्रसाईले यो सत्ता पल्टाउँछ नि त्यो दिन हाम्रो विजय जुलुस हुन्छ हो क्या साथी हो दुर्गा प्रसाई नछोडेसम्म हामी रगतको खोलो म मर्छु तपाईँहरू मर्नु पर्दैन म मर्न तयार मलाई म मर्न तयार तर म मरेर 2 करोड नेपाली पनि बाँच्छन् भने म मर्न तयार म एउटा च्यालेन्जै गरेर हिँडे मान्छे कि मैले मेरो परिवारलाई पनि भनेको छु आज गाडी चलाउन छोडेर आन्दोलनमा आउनु भयो है मैले गाडी छोडेर म 3-4 दिन भइसक्यो आएको जबसम्म दुर्गा प्रसाई समातेदेखि मलाई भोक र निन्द्रा छैन म घर पनि गएको छैन सचिवालयमा सुतेर म हिँडे मान्छे मैले लुगा पनि चेन्ज गरेका छन् राति दाइले के हुन्छ कि भन्ने हस्पिटल हामीलाई ऊ छ के यो भनेको एउटा के भने राजा मारेको देश हो फेरि दाइलाई पनि के गाई बनाउँछन् कि भन्ने हामीलाई यहाँ चिन्ता छ यहाँ दुर्गा प्रसाईले पनि तलमाथि हुनसक्छ यहाँ यो त राजा मारेको देश मदन मन भण्डारी मारेको देश हो नि त यो त दाइलाई सिद्धाउन नै यिनीहरूलाई ठुलो कुरो होइन हामी दाइलाई छोड्दैनौँ हामी हस्पिटल पनि हाम्रो घेरै बसिरहेको छ तर दाइलाई हामीले केही हुन दिँदैनौँ काहीँ लान दिँदैनौँ दाइलाई तर आज अदालतको के फैसला आउँछ तर दाइ आज रिया हुनुपर्छ हो कि साथी हो रिया भएन भने हाम्रो आन्दोलन चर्किन्छ म भन्छु दाइलाई जबसम्म छोड्दैन नि तर हाम्रो आन्दोलन कहिले पनि रोकिँदैन कस्तो कुराहरू हुन्छ तपाईँ भगवान् साथी हो दुर्गा प्रसाई आज रिया हुन्छ कि हुँदैन भनेर हाम्रो सबैजना आज यहाँ मान्छे गोर्खादेखि लिएर मान्छे सबैजना आइसकेका छन् हाम्रा झापादेखि पनि सबै मान्छे आउँछ जुन दिन दुर्गा दाई रिया हुन्छ हामीलाई खुसी हुन्छ दसैँ मान्न पनि हामीलाई आनन्द लाग्छ दुर्गा प्रसाई ननिस्केसम्म हामीलाई दसैँ भनेको हामीलाई लाग्दैन भगवान् साथी हो जबसम्म दुर्गा दाई निस्किँदैन नि हामीलाई दसैँ त्योबाट सुरु हुन्छ के तपाईँहरू त आरोप पनि लागेको छ त दुर्गा प्रसाईको खेल समाप्त भयो भनेर आरोप लागिरहेको छ त दुर्गा प्रसाईले त जति पनि जनताहरूलाई उतारिरहेका छन् पैसाको भरमा उतारिरहेका छन् पैसा हामीले एक पैसा लिएको छैन जसले एक पैसा लिएको भनेको छ त्यसलाई घोप्टो पारेर मलाई
हामीले अहिलेसम्म पर्सनल हाम्रो जहाँ मेचीदेखि महाकाली जाँदा नि पर्सनल हामीले पैसा खर्च गरेर हिँडेको छ, दुर्गा प्रसाईसँग हामीले पैसा ल्याएको छैन। उहाँले त एउटा गरिबको लागि बचाउँछु भने उहाँसँग हामीले किन पैसा लिने? तर आज गरिबको भगवान् भनेर मानिने दुर्गा प्रसाईलाई जेल पर्दाखेरि त्यति बेला सडकमा जताततै आन्दोलन हुनुपर्ने ठाउँमा यहाँ 150 जना पनि उपस्थित छैनन्, दुर्गा प्रसाईको अगाडि मात्रै सबैजना तपाईँलाई पुर्लियो भइरहेको। होइन होइन, तपाईँलाई के मान्छे मैले उतार्नु पर्यो यहाँ? कस्तो कुराहरू हुन्छ तपाईँ? अहिले झापामा गएर झापामा आगो बोलेको छ, बुटोल हेरेर बुटोल आगो बोले के हामीले अब बगाउँछौँ कि? यहाँ त आगोको चिर्को अब पो छर्या हो त यहाँ। आजसम्म को व्यक्तिलाई के भरेङ लगाएर गेटबाट छोडेर गएर समातेको छ? दुर्गाजी डकैती गरे हो, अपराध गरे हो, ब्याङ्क लुटे हो दुर्गाजीले, दुर्गाजीले मान्छे मारे हो, दुर्गाजीको आन्दोलनले हत्या गरे हो। होइन भने काठमाडौँ जिल्ला अदालतले पक्राउ कुर्जी किन जारी गर्यो? हेर्नु, पक्राउ कुर्जी जारी गरेको 3-4 दिनसम्म किन कोठामा बस्नुभयो? उहाँ बाहिर आउनु पर्दैन? हो, उहाँ यदि सही हुनुहुन्छ, उहाँ गलत हुनुहुन्न भने त उहाँले आफ्नो स्पष्टीकरण दिनलाई त जहाँ बोलाइएको छ त्यहाँ जानुपर्छ कि पर्दैन? उहाँ भित्र गुप्ता बास हुने कुमारी जस्तरी बसिदिने भित्र, अनि भर्याङ हालेर प्रहरीलाई चढेर जानुपर्ने बाध्य बनाइदिने? उहाँ जिम्मेवार व्यक्ति हो कि होइन? कानुनलाई मान्नुपर्छ कि पर्दैन? पालना गर्नुपर्छ कि पर्दैन? उहाँले म तपाईँको यो मिडिया जगत, म सञ्चार जगतलाई सम्मान गर्छु, तथापि तपाईँको प्रश्न पूर्वाग्रहपूर्ण छ, यसले जनताको भावनामाथि ठेस पुर्याउँछ। म त्यस कारण तपाईँहरूलाई म सचिन आग्रह गर्छु, म तपाईँलाई मैले म सम्झाउँदैछु। हेर्नुहोस्, एउटा कान्तिपुर मिडिया भनेको यहाँको बिग हाउस हो, हेर्नुहोस्, लोकतन्त्र ल्याएको कान्तिपुरले भनेर भनियो। कान्तिपुरका प्रधान के अरे अध्यक्षलाई कसरी गिरफ्तारी गरियो, फेरि कसरी हेलिकप्टर चढाएर फुलमाला बर्साएर कसरी रिहाई गरियो? त्यस कारण के छ भने राज्यले समात्यो भन्दैमा प्रत्येक व्यक्ति अपराधी हुँदैनन्। त्यस कारण राज्यलाई हामी के चुनौती दिन्छौँ भने कैलाश सिरोइयालाई बन्द चल्यो नि केस, कैलाश सिरोइया आखिर हेलिकप्टरबाट किन फर्केर आए? त्यस्तै हामीले देखिराखेका छौँ, यो जनताले गएर फुलमाला लगाएर लिएर आउँदाका दिन के अपराध गर्यो दुर्गा प्रसाईले? तपाईँहरूले त्यो प्रसारण गर्न तपाईँहरू पनि बाध्य हुनुहुनेछ। त्यस कारण म तपाईँहरूलाई के आग्रह गर्छु भने अतिरञ्जित नगरिदिनुहोस्। के छ भने दुर्गा प्रसाई फेरि पनि भई मान्छेको आवाज हो, दुर्गा प्रसाई भएन भने यो वित्तीय संस्थाबाट जुन आक्रान्त छन्, सहकारीमा जसले लगानी डुबाएका छन्, जसले बचत डुबाएका छन्, आफ्नो खुन पसिना डुबाएका छन्, तिनका बारेमा कसले बोल्ने? राज्यले बोल्छ? आज हेर्नुहोस् त, दिन दहाडै परीक्षा दिन पाऊँ भनेर दुईवटा विद्यार्थीहरूले आन्दोलन गर्दा विद्यार्थीलाई गोलीले उडाइयो र 10 लाख रुपियाँ दिएर चाहिँ मिलाइयो भन्दाखेरि यो शासन व्यवस्थालाई हामीले लोकतान्त्रिक शासन व्यवस्था भन्न सक्छौँ? यहाँ नागरिकका मौलिक अधिकार हुन्न, नागरिकले विरोध गर्न पाउँदैन, विरोध गर्दा गोलीले उडाइदिने, विरोध गर्दा लगाएर थुनिदिने? त्यस कारण यो राज्यको जुन ज्यादती छ, यो लोकतन्त्रप्रति जिम्मेवार हुन दलहरूको पनि 70 वर्षको इतिहास छ, हामी सम्मान गर्छौँ, तर दलहरूलाई हिटलरिजम नचलाउनको लागि हामी आग्रह गर्छौँ। यो नागरिकहरूको आवाज हो, यो हाम्रो खुल्ला चुनौती हो। हामी फेरि दललाई सचिनलाई र दुर्गाजीलाई अविलम्ब रिहाई गर्नका लागि यो शान्तिपूर्ण आन्दोलनले सन्देश दियोस्, उहाँहरू सचिनुहोस्, हामी फेरि पनि पशुपतिनाथले त्यो सद्बुद्धि उहाँहरूलाई दिउन् भनेर कामना मात्रै गर्न सक्छौँ। हस्, धन्यवाद। धन्यवाद।